गुड मर्निङ एभ्रिवान। अब आज चाहिँ तपाईहरुलाई म अर्को च्याप्टर लिएर उपस्थित भएको छु। अर्को ग्रुप एउटा ग्रुप सकाए कस्ट एकाउन्टिङको जुन 34 मार्कको थियो र यो ग्रुपबाट तपाईलाई 21 मार्क हुन्छ। र यसमा तपाईलाई 16 मार्कको न्युमेरिकल आउँछ र 5 मार्क्स थ्योरी। यसमा त्यसपछि सबभन्दा पहिला हामी यो ग्रुपको हामी के पढ्छौं भन्दाखेरि थ्योरी पढ्छौं। थ्योरी पढिसकेपछि हामी न्युमेरिकल सुरु गर्छौं। अनि तपाईलाई यसमा सबभन्दा पहिला हामीलाई थ्योरी बुझ्नुपर्ने हुन्छ। 5 मार्कको थ्योरी सोध्छ र 16 मार्कको न्युमेरिकल सोध्छ र धेरै नै सजिलो च्याप्टर छ। यसमा हामीलाई खास गरेर हामी यदि रेगुलर भयो भने हामी इजी नै बुझ्न सक्छौं। खासै गाह्रो छैन केही पनि हामीलाई। अनि यसबाट टोटल 21 मार्क र न्युमेरिकल तपाईलाई 16 मार्क र 5 मार्कको थ्योरी सोध्छ। अनि सबभन्दा पहिला हामीले यसमा बुझ्नुपर्ने कुरा छ कम्पनीको बारेमा। व्हाट इज कम्पनी? अब व्हाट इज कंपनी? कंपनी सबभन्दा पहिला तपाईलाई 3 नेचरको हुन्छ। एउटा हुन्छ सोल ट्रेडिङ अर्गनाइजेसन, 3 किसिमको अर्गनाइजेसन, 3 नेचरको अर्गनाइजेसन हुन्छ। सोल ट्रेडिङ अर्गनाइजेसन। दोस्रो नम्बरमा पार्टनरशिप हुन्छ। त्यसपछि छ तपाईलाई एउटा हुन्छ जोइन्ट स्टक कम्पनी। जोइन्ट स्टक कंपनी यसलाई हामी सिधै कंपनी भन्दा पनि हुन्छ। अब सोल ट्रेडिङ फर्म, पार्टनरशिप फर्म हामी जनरली बुझेको छौं। जसको मालिक एक जना हुन्छ त्यस्तो फर्मलाई सोल ट्रेडिङ फर्म भनिन्छ। अनि पार्टनरशिपमा मोर देन 1 पार्टनर हुन्छ, त्यो पार्टनरशिप हुन्छ। जोइन्ट स्टक कंपनी पनि पार्टनरशिप नै हो, तर यसमा पार्टनरशिप त हुन्छ विथ पब्लिक पनि हुन्छ। विथ पब्लिक जस्तो कि यसमा एक जना अनर्स हुन्छ, एक जना मालिक हुन्छ। यसमा तपाईलाई मोर देन 1 पार्टनरशिप भयो।
यसमा के हुन्छ अब यो अनर्स त हुन्छ तर यसमा पब्लिक पनि हुन्छ, पब्लिक पनि अनर्स हुन्छ, तर पब्लिक पनि अनर्स हुन्छ जो शेयर मार्फत हुन्छ। भने यस्तो किसिमको कम्पनीलाई हामी जोइन्ट स्टक कम्पनी भन्छौँ, जसमा पब्लिकलाई पनि शेयरमा राखिन्छ, पब्लिकलाई पनि मालिक बनाइन्छ। भने त्यस्तो किसिमको कम्पनीलाई हामी के भन्छौँ भन्दाखेरि जोइन्ट स्टक कम्पनी भन्छौँ। र अहिले हामी पढ्न गइराखेको छौँ, हामी त्यही जोइन्ट स्टक कम्पनीलाई हामी डाइरेक्टै मात्र कम्पनी भन्दा पनि हुन्छ। कम्पनी फर्मेसन, अब कम्पनीको कसरी फर्मेसन हुन्छ, कम्पनी भनेको के हो, हामी त्यो कुरा यसमा बुझ्छौँ। त्यसपछाडि हामी जोइन्ट स्टक कम्पनीको बारेमा केही पहिला बुझिहालौँ। म एउटा जोइन्ट स्टक कम्पनीको बारेमा एउटा हल्का कन्सेप्ट लेखिरहेको छु। अब म यहाँ के लेखेको छु भन्दाखेरि तपाईलाई जोइन्ट स्टक कम्पनीको मैले एउटा सिम्पल डेफिनेसन लेखेको छु। के भन्छ भन्दाखेरि अ कम्पनी सिम्पली टर्म्ड एज जोइन्ट स्टक कम्पनी, हामी कम्पनीलाई नै हामी जोइन्ट स्टक कम्पनी भन्छौँ। जोइन्ट स्टक कम्पनी इज अ लार्ज स्केल बिजनेस अर्गनाइजेसन। के भन्छ कि जोइन्ट स्टक कम्पनी भनेको ठुलो स्केल भएको लार्ज स्केल भएको एउटा संस्था हुन्छ, बिजनेस अर्गनाइजेसन हो। ह्याभिङ एडिक्वेट क्यापिटल, जसमा पर्याप्त पुँजी हुन्छ, पुँजीको कमी हुँदैन, धेरै नै पुँजी लगानी भएको हुन्छ। लिमिटेड लायबिलिटिज हुन्छ, लायबिलिटिजको मतलब दायित्व कम हुन्छ, किनभने यसमा धेरैजना व्यक्ति हुन्छ। धेरैजना व्यक्ति भन्नाले जस्तो कि अब मालिक हुन्छ नै, तर त्यसमा पुँजी लगानी भएको हुन्छ पब्लिकको पनि, भनेको थोरै थोरै पुँजी लगानी भएको हुन्छ तर धेरैजनाको हुन्छ। भने तपाईलाई जस्तो कि अब 10 लाख रुपियाँ कुनै एकैजना व्यक्तिले लगायो भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको दायित्व बढ्छ। तर त्यही 10 लाख रुपियाँ यदि 10 जना व्यक्तिले लगानी गरेको छ भने एउटा टाउकोमा त 1 लाख रुपियाँ मात्र दायित्व छ भन्दाखेरि लिमिटेड भयो, कम भयो। एकैजनाको डुब्यो भने 10 लाख रुपियाँ डुब्ला, तर कम्पनीमा मानौँ कि 10 जना लगानी गरेको छ भने डुबे पनि त सबैजनाको 1-1 लाख मात्र डुब्छ भन्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि दायित्व तपाईलाई के भएको छ त कम हुन्छ। त्यसरी नै पब्लिकहरू पनि चाहिँ के गरेको हुन्छ, 1000-2000 सेयर किनेको हुन्छ भन्दाखेरि थोरै थोरै लगानी गरेर त्यही ठुलो पुँजीको निर्माण भएको हुन्छ कम्पनीमा। अब सानो सानो पुँजी मिलेर लार्ज चाहिँ एकदम एडुकेट क्यापिटल पर्याप्त पुँजी चाहिँ भएको हुन्छ। त्यहाँ चाहिँ पुँजी धेरै हुन्छ तर लायबिलिटिज के हुन्छ त सबैलाई कम कम हुन्छ, कम दायित्व भएको हुन्छ, कम जिम्मेवारी हुन्छ। पुँजीको चाहिँ डुबे पनि चाहिँ अलिकति कमै जान्छ भन्ने हिसाबले दायित्व बोकेको हुन्छ। पर्पेचुअल सक्सेसन, पर्पेचुअल सक्सेसन भनेको यो एउटा निरन्तरताको रूपमा हुन्छ। कम्पनी चाहिँ अब आज खोलेर भोलि टुटिहाल्छ भन्ने हुँदैन। पर्पेचुअल सक्सेसनको मतलब हुन्छ कन्टिन्युटी। यसमा चाहिँ कुनै पनि सेयर होल्डरको डेथ भए पनि, कुनै पनि सेयर होल्डर छोडे पनि, कुनै सेयर होल्डर चाहिँ केही कारणले गर्दा चाहिँ त्यो त्यसबाट हटे पनि कम्पनी चाहिँ के हुन्छ भन्दाखेरि बन्द हुँदैन। कम्पनी चाहिँ निरन्तर रूपमा चाहिँ चलिरहन्छ भन्ने त्यो सिस्टमलाई हामी पर्पेचुअल सक्सेसन भन्छौँ। भन्दाखेरि नो इफेक्ट इन कम्पनी बिकज अफ डेथ एनी सेयर होल्डर, बिकज अफ लिभ द एनी सेयर होल्डर अर ल्यान्सी अफ द एनी सेयर होल्डर। कुनै सेयर होल्डर पागलले भए पनि,
मृत्यु भए पनि या त छोडेर गए पनि चाहिँ कम्पनीमा कुनै पनि इफेक्ट पर्दैन। त्यो चाहिँ पर्पेचुअल सब्सिडीमा निरन्तर रूपमा चलिरहन्छ। इट मिन्स इट हैज बीन डेभलप्ड नट टू रिप्लेस द ट्रेडिसनल बिजनेस फर्म। के भन्छ, अब यो जोइन्ट स्टक कम्पनी भनेको डेभलप हुनु भनेको पुराना कम्पनीहरू जस्तो कि सोल ट्रेडिङ फर्म, एकलौटी व्यवसाय र पार्टनरसिपहरूलाई रिप्लेस गर्नको लागि चाहिँ यसको डेभलप भएको छैन, बट बरु चाहिँ त्यसलाई एड्रेस गर्छ। त्यसका लिमिटेसनहरू चाहिँ के गर्छ भने पहिचान गरिदिन्छ। जस्तो कि सोल ट्रेडिङ फर्ममा चाहिँ एकजना व्यवसायी हुन्छ जसमा दायित्व बढी हुन्छ, पुँजी कम हुन्छ भन्दाखेरि त्यसलाई अब त्यहाँ चाहिँ त्यसको कमजोरी भयो कि त्यसमा दायित्व बढी हुन्छ, डुब्यो भने एकैजनाको डुब्छ, भनेको धेरै नै बर्डन हुन्छ भन्ने। पार्टनरसिपमा चाहिँ के हुन्छ भने 5 जना 10 जना भनेको 50 जना जतिजना पनि लगानी गरेको हुन्छ भने त्यसमा पनि जोइन्ट स्टक कम्पनीको तुलनामा त्यसमा पनि दायित्व बढेको हुन्छ। तर यो जोइन्ट स्टक कम्पनी भनेको के हो भन्दाखेरि तपाईलाई यसमा चाहिँ त्यो दुवैका सोल ट्रेडिङ फर्मको पनि र पार्टनरसिपको पनि जे जति कमी कमजोरी थियो त्यो सबैलाई एड्रेस गरेर तपाईको ठुलो कभरेज, लार्ज कभरेज भन्दाखेरि त्यस्ता कमी कमजोरीलाई इलिमिनेट गरेर त्यसलाई नै के गरेको छ, डेभलप भन्दाखेरि अर्को जोइन्ट स्टक कम्पनीको डेभलपमेन्ट गरेको छ कि जहाँ चाहिँ त्यो सोल ट्रेडिङ फर्मले पार्टनरसिप फर्मले कभरेज गर्न सकेन भने जोइन्ट स्टक कम्पनीले तपाईलाई पुरै लार्ज स्केल कभरेज गरेको हुन्छ र त्यहाँ चाहिँ उत्पादन पनि धेरै नै हुन्छ। जस्तो कि अब एकजना मालिक हुन्छ भने तपाईको नेसनल मल्टिनेसनल रूपमा चाहिँ त्यसको डेभलपमेन्ट त्यस्ता प्रोडक्सनहरू चाहिँ नगर्न सक्छ। तर एउटा ठुलो पब्लिक कम्पनी जब खुल्छ भने त्यसले धेरै नै कभरेज गरेको हुन्छ भन्दाखेरि यो कम्पनी भनेको के हो भन्दाखेरि तपाईलाई पब्लिकलाई समेटेर खोलिएको हुन्छ र यसको प्रोडक्सन स्केल बढी हुन्छ, यसको एरिया कभरेज बढी हुन्छ है। सोल ट्रेडिङ पनि रहिरहन्छ, पार्टनरसिप पनि रहिरहन्छ, यो पनि रहन्छ। यसको यो डेभलप हुनुको मतलब यो होइन कि सोल ट्रेडिङ फर्म चाहिँ रिप्लेस भइहाल्छ, त्यस हटिहाल्छ, त्यो होइन। त्यो पनि रहन्छ, यो पनि रहन्छ, तर तिनीहरूको तुलनामा यसको स्केल, प्रोडक्सन स्केल बढी हुन्छ, यसले एरिया कभर बढी गर्छ। जस्तो कि तपाईलाई अब एकॉर्डिंग टू प्रोफेसर एलएच हनीले तपाईलाई कसरी डिफिनिसन गरेको छ कम्पनीलाई हेर्नु। कम्पनी भनेको के हो भन्दाखेरि यो एलएच हनीले तपाईलाई डिफिनिसन दिएको छ। के भन्छ प्रोफेसर हनीले, जोइन्ट स्टक कंपनी इज अ भोलेन्टरी एसोसिएसन। भोलेन्टरी एसोसिएसन को मतलब हुन्छ स्वैच्छिक संस्था जसमा स्वेच्छाले गएको हुन्छ, कसैको कर चापमा गएको हुँदैन, कसैको प्रेसरले गर्दा गएको हुँदैन, कसैको फोर्सले गर्दा गएको हुँदैन भन्ने त्यस्तो संस्थालाई भोलेन्टरी एसोसिएसन भनिन्छ, स्वैच्छिक संस्था। त एलएच हनीले के भन्छ कि जोइन्ट स्टक कंपनी एउटा स्वैच्छिक संस्था हो जसमा इन्डिभिजुअली भनेको व्यक्तिगत रूपमा त्यसमा स्वेच्छाले गएको हुन्छ, फर प्रॉफिट, having a capital divided into a transferable share ownership भन्दाखेरि संयुक्त पुँजी कंपनी जोइन्ट स्टक कंपनी लाभ आर्जन गर्नको लागि भन्दाखेरि प्रॉफिट कमाउनको लागि खोलिएको व्यक्तिहरूको स्वैच्छिक समूह, स्वैच्छिक संघ हो। जोइन्ट स्टक कंपनी भनेको प्रत्येक व्यक्तिले स्वेच्छाले गर्दा, प्रत्येक व्यक्ति स्वेच्छाले नाफा कमाउने नाफा कमाउने उद्देश्यले, नाफा आर्जन गर्ने उद्देश्यले जुन खोलिएको एउटा समूहगत स्वैच्छिक जुन संघ छ
त्यसलाई नै भनिन्छ जोइन्ट स्टक कम्पनी, जसको इट मिन्स ह्याभिङ अ क्यापिटल डिभाइडेड इन्टु ट्रान्सफरेबल सेयर को मतलब हुन्छ जसको पुँजी ट्रान्सफरेबल हुन्छ र विभाजित हुन्छ। आज म सेयर किने, आज म सेयर होल्डर छु भने यदि मलाई मन लागेन भने म आफ्नो सेयर अरू जनाको व्यक्तिको नाममा ट्रान्सफर गर्न सक्छु। भन्दाखेरि यो सेयर भनेको ट्रान्सफरेबल छ, म किनिहाले मलाई नै राख्नुपर्छ जिन्दगीभर भने कुनै जरुरी छैन। आफ्नो नामबाट अरूको नाममा पनि ट्रान्सफर गर्न सक्छु। सेयर क्यापिटल डिभाइड हुन्छ, एकैजनाको क्यापिटल हुँदैन, त्यसमा हजारौं जना मान्छे पुँजी लगानी गरेको हुन्छ। विभाजित गरेर जसले जति लिन्छ पर किताब पर सेयर 100 रुपैयाँको दरले तपाईलाई के भएको हुन्छ भन्दाखेरि विभाजन गरिएको हुन्छ। अब जसले जति लिन्छ, माने कि कोही 2 किता लिन्छ भने 200 रुपैयाँ लाग्छ, कोही 10 किता लिन्छ भने 1000 रुपैयाँ लाग्छ। भन्दाखेरि यो यस्तो सेयर हो जुन ट्रान्सफरेबल हुन्छ, एक अर्काबाट अर्कोमा ट्रान्सफर गर्न सकिन्छ र त्यो व्यक्तिको अनरशिप पनि हुन्छ, त्यसको सदस्यताको लागि स्वामित्व हुन्छ, त्यसमा आवश्यक शर्त उल्लेख भएको हुन्छ, त्यो अनरशिप हुन्छ त्यो कम्पनीको। त्यही भएर भन्छ यो एलएच हनीले के भन्छ कि जोइन्ट स्टक कम्पनी इज अ भोलेन्टरी एसोसिएसन अफ इन्डिभिजुअल्स फर प्रॉफिट, नाफा कमाउने उद्देश्यले स्वैच्छिक रूपमा जुन व्यक्तिहरूको एउटा संघ हो, त्यो संघलाई हामी जोइन्ट स्टक कम्पनी भन्छौं, जसको सेयर भनेको सेयर पुँजी विभाजित हुन्छ र ट्रान्सफरेबल हुन्छ, एक अर्कालाई ट्रान्सफर गर्न सकिने हुन्छ र ती व्यक्तिहरूको अनरशिप, त्यसमा अनरशिप भएको शर्त हुन्छ, त्यो आफू त्यसको अनरशिप हुन्छ, त्यसमा सदस्यको स्वामित्व हुन्छ भन्ने त्यो संस्थालाई प्रोफेसर एलएच हनीले कम्पनी भनिन्छ। हेर है, कम्पनी भनेको के हो भन्ने कुरा बुझ्यौ छैन? अहिले अझै क्लियर गर्छु म यसलाई। कम्पनी भनेको के हो भन्दाखेरि अब हेर्नुस्, तपाईलाई नेपाल कम्पनी एक्टले के भन्छ, तपाईलाई कम्पनीको डिफिनिसन कसरी दिएको छ नेपाल कम्पनी एक्टले। अब हाम्रो नेपालको एक्टले के भन्छ, कम्पनी भनेको के हो भन्दाखेरि नेपाल कम्पनी एक्टले भन्छ a company means any company incorporated under this act. नेपाल कंपनी ऐनले नेपाल कंपनी ऐन 2063 चलिरहेको छ अहिले। नेपाल कंपनी ऐन 2063 ले के भन्छ
कि कम्पनी भनेको त्यो सबै कम्पनीलाई हामी कम्पनी भन्न सक्छौँ जुन चाहिँ इन दिस एक्ट यो एक्ट अन्तर्गत दर्ता भएको हुन्छ। भन्दाखेरि यो कम्पनी ऐन 2063 अन्तर्गत दर्ता भएको जति पनि कम्पनी छ त्यो सबै कम्पनीलाई हामी कम्पनी भन्न सक्छौँ। यो कसको डिफिनेसन अनुसार छ? नेपाल कम्पनी एक्ट 2063 ले डिफाइन गरिएको छ कि हाम्रो ऐन अन्तर्गत जुन जुन कम्पनी दर्ता हुन्छ त्यो सबै कम्पनीलाई हामी कम्पनी भन्छौँ है। अब तर हाम्रो इन्डियन कम्पनी एक्टले के भन्छ? इन्डियन कम्पनी एक्टले भन्छ इंडियन कंपनी एक्ट 1956। अब हेर्नुहोस् इंडियन कंपनी एक्ट 1956 ले के भन्छ? A company is an artificial person created by law with separate legal entity with perpetual succession and अब हेर्नुहोस् इन्डियन कम्पनी एक्टले कसरी डिफिनेसन दिएको छ? इन्डियन कम्पनी एक्टले भन्छ कि कम्पनी एउटा आर्टिफिशियल पर्सन हो। यो कम्पनी पनि एउटा व्यक्ति नै हो तर आर्टिफिशियल पर्सन, नेचुरल पर्सन होइन। जुन कसले बनाएको छ त ल company is an artificial person created by law with separate legal entity। with separate legal entity को मतलब भयो यसको छुट्टै आफ्नै कानुनी अस्तित्व हुन्छ। जति काम हामी गर्न सक्छौँ, कुनै पनि सामान आफ्नो नाममा हामी पर्चेज गर्न सक्छौँ, सेल्स गर्न सक्छौँ, अदालतमा मुद्दा हाल्न सक्छौँ भन्दाखेरि ट्रान्जेक्सन हामी जुनसुकै कारोबार हामी आफ्नो नामबाट गर्न सक्छौँ भने त्यस्तै हाम्रो एउटा अस्तित्व हुन्छ भने सेम त्यस्तै एउटा छुट्टै कानुनी अस्तित्व भएको व्यक्ति एउटा कम्पनी हो। त्यसले पनि के गर्छ त तपाईलाई आफ्नै नाममा कम्पनी आफ्नै नाममा केही पनि भन्दाखेरि पर्चेज गर्न सक्छ, सेल्स गर्न सक्छ, कुनै एग्रिमेन्ट गर्न सक्छ, लिगली रूपमा कोर्ट केस गर्न सक्छ भन्दाखेरि त्यसले इन्डियन कम्पनी एक्टले के भन्छ कि कम्पनी इज एन आर्टिफिशियल पर्सन क्रिएटेड बाई ल। यो कानुनले जन्माएको हो, कानुनले बनाएको एउटा कृत्रिम व्यक्ति हो कम्पनी जसको एउटा छुट्टै आफ्नो अस्तित्व हुन्छ विथ पर्पेचुअल सक्सेसन एन्ड कमन सील। पर्पेचुअल सक्सेसनको मतलब हुन्छ कि यो चाहिँ निरन्तर रूपमा चलिरहने एउटा अस्तित्व भएको एउटा आर्टिफिशियल पर्सन हो जसमा जसरी नै कानुनले जन्माएको हुन्छ भने यसलाई कानुनले मात्र चाहिँ डिजल्भ गर्न सक्छ, तोड्न सक्छ। जबसम्म कानुनले यसलाई तोड्दैन, कानुन रिक्वायरमेन्ट अनुसार यो चाहिँ डिजल्भ गर्दैन,
तबसम्म यो निरन्तर रूपमा चलिरहन्छ। एन्ड अ कमन सिल र यसको एउटा छुट्टै स्टाम्प हुन्छ, छुट्टै एउटा स्टाम्प हुन्छ। जस्तो हामी कुनै काम गर्यो, एग्रिमेन्ट गर्छौँ या केही गर्छौँ भने हाम्रो सिग्नेचर चल्छ भने त्यही एउटा त्यो पनि एउटा व्यक्ति हो, त्यसको पनि एउटा केही सिग्नेचर हुनु पर्यो भने सिग्नेचरको रूपमा कम्पनीले एउटा साझा चाहिँ एउटा स्टाम्प हुन्छ। जुन सुकै काम गर्दा त्यो कम्पनीको स्टाम्प लागिसकेपछि बुझिन्छ कि यो कम्पनीको नामबाट यो काम भइराखेको छ भन्ने यो कम्पनी इन्डियन कम्पनी एक्ट 1956ले डिफिनिसन दिएको छ है। हाम्रो नेपाल कम्पनी एक्टको अनुसार जुनसुकै कम्पनीले हामी कम्पनी भन्न सक्छौँ जुन हाम्रो ऐन अन्तर्गत दर्ता भएको हुन्छ। इन्डियन कम्पनी एक्टले भन्छ कम्पनी भनेको एउटा व्यक्ति हो, कृत्रिम व्यक्ति हो जुन कानुनले जन्माएको छ र यसको आफ्नो छुट्टै अस्तित्व हुन्छ, यो निरन्तर रूपमा चलिरहन्छ र एउटा त्यसको आफ्नो साझा स्टाम्प हुन्छ, साझा छाप हुन्छ भन्ने त्यसलाई इन्डियन कम्पनी एक्टले के भन्छ भन्दाखेरि कम्पनी भन्छ है। ल अब आज तपाईहरुले कम्पनीको बारेमा बुझ्नुभएको छ। अब कम्पनीको बारेमा म एउटा अझै डिफिनिसन लेखाउँछु। तपाईं अब नेक्स्ट क्लासमा म लेखाउँछु यसको कन्क्लुजन डिफिनिसन। हस् त, स्टे होम, स्टे सेफ, हैव अ नाइस डे। अब यति डिफिनिसनहरु आज पढ्नु होला। कन्क्लुजन डिफिनिसन आफैले लेख्नु होला। पहिला आफैले ट्राई गर्नु होला कि यसको अब एउटा आफैले कन्क्लुजन डिफिनिसन लेख्नु होला, नभए म भोलि यसको एउटा डिफिनिसन लेखेर कम्पनीको कन्सेप्ट अब यही सबैलाई समेटेर म एउटा डेफिनिसन लेख्छु अनि त्यसपछि कम्पनीको कन्सेप्ट क्लियर हुन्छ अनि म त्यसपछि कम्पनीको अर्को टाइटल लिन्छु। हस् त, बाई।